हेलो दोस्तों, वेलकम टू यज्ञ थापा यूट्यूब च्यानल। आजको यो भिडियोमा हजुरहरूले कसरी आफ्नो मोबाइलको जुनसुकै कुनामा पनि कसरी म्याग्निफाई गर्न सक्नुहुनेछ अथवा हजुरहरूले जुनसुकै ठाउँमा पनि कसरी जुम गर्न सक्नुहुनेछ त भनेर सिकाउन गइरहेको छु। साथीहरू, यसरी हजुरहरूले जुनसुकै ठाउँमा पनि जुम गर्न सक्नुहुनेछ। यसरी जुम गर्न सक्नुहुनेछ। हेर्नुहोस्, मेरो जुम गरेर देखाएको छु साथीहरू। यस्तो जुम गर्नको लागि हजुरहरूले के गर्नुपर्छ त साथीहरू, यसको लागि हजुरहरूले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। ढिलो नगरी हजुरहरूले म फटाफट भिडियोतिर प्रवेश गरिहाल्छु। साथीहरू, हजुरहरू सर्वप्रथम आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि एक्सेसिबिलिटीको अप्सन दिएको छ, त्यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि म्याग्निफिकेसनको अप्सन दिएको छ, ट्रिपल ट्याप स्क्रिन टु म्याग्निफाई भनेर एउटा अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। साथीहरू, यहाँ हजुरलाई दुईवटा अप्सन दिएको हुन्छ। ट्रिपल ट्याप स्क्रिन टु म्याग्निफाईमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूको अफ छ भने अन गर्नु होला। मेरो साथीहरू अन छ, मैले त्यस कारणले यसलाई अनै राखेँ। अब हजुरहरूले जुनसुकै ठाउँमा पनि म्याग्निफाई गर्न सक्नुहुनेछ। हजुरले जुम गर्न सक्नुहुनेछ आफ्नो जुनसुकै कुनामा। तर साथीहरू, किबोर्ड र नेभिगेसन बारमा चाहिँ हजुरहरूले म्याग्निफाई गर्न सक्नुहुने छैन। साथीहरू, केही वेहरू दिएको छ हजुरले कसरी जुम गर्ने भनेर यसमा दिएको छ। हजुरहरूले ट्रिपल ट्याप स्क्रिन गरेपछि यसरी हजुरहरूले र होल्ड गरेपछि यसरी जुनसुकै ठाउँमा पनि म्याग्निफाई गर्न सक्नुहुनेछ। साथीहरू, यो मैले सेटिङमा अहिले म्याग्निफाई गरेँ। साथीहरू, फेरि म हजुरहरूले अर्को ठाउँमा म्याग्निफाई गरेर देखाउँछु। साथीहरू, अब हेर्नुहोस्, मेरो यसमा कसरी म्याग्निफाई गर्ने भनेर देखाएको हुन्छ। साथीहरू, 1 2 3 यसरी ट्रिपल ट्याप स्क्रिन गरेपछि जुनसुकै ठाउँमा पनि म्याग्निफाई हुने गर्दछ। साथीहरू, फेरि यसरी हजुरहरूले आफ्नो जुनसुकै ठाउँमा पनि यो सेटिङ गरेर म्याग्निफाई गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त यो भिडियो मन परेमा